नमस्कार। जनधारणा खबरमा यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। आजको जनचासोमा देशको संसदीय व्यवस्था असफल भइसकेको छ र यो व्यवस्थाको विकल्प के हो भन्ने विषयमा बहस चलिरहेको सन्दर्भमा म नेपाल कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभागका इन्चार्ज कमरेड कञ्चनसँग छलफल गर्न गइरहेको छु। देशको वर्तमान स्थितिबारेमा लगायत नेपाल कम्युनिस्ट पार्टीले विकल्पको रूपमा राखेको वैज्ञानिक समाजवाद को प्रारूप कस्तो हुने हो र वैज्ञानिक समाजवादका निम्ति नेपाल कम्युनिस्ट पार्टीले कस्तो खालको तयारी गरिरहेको छ लगायतका विविध विषयहरूमा हामी छलफल गर्नेछौँ। सर्वप्रथम म कार्यक्रममा कमरेड कञ्चनलाई स्वागत गर्न चाहन्छु। स्वागत छ कमरेडलाई। धन्यवाद। नमस्ते कमरेड, सर्वप्रथम म तपाईको जिम्मेवारीबाट संवाद सुरु गर्न चाहन्छु। तपाईले पार्टीमा अन्तर्राष्ट्रिय विभागको इन्चार्जको जिम्मेवारी सम्हाल्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टी 10 वर्षे जनयुद्धबाट विकसित भएको पार्टी समेत भएको कारणले गर्दाखेरि निश्चित रूपमा यो पार्टीप्रति विश्वव्यापी रूपमा एउटा आकर्षण त छ नै। यस परिस्थितिमा नेपाल कम्युनिस्ट पार्टीले जनयुद्धका एजेन्डाहरूलाई निरन्तरता दिएर अगाडि बढिरहेको सन्दर्भमा तपाईहरुको पार्टीको वैदेशिक सम्बन्ध बारेमा केही खुलासा गर्न सकिन्छ? अब नेपाल कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय सम्बन्धको कुरा गर्दाखेरि अथवा हाम्रो पार्टीको अन्तर्राष्ट्रिय सम्बन्धको कुरा गर्दाखेरि यसमा दुईवटा कुराहरू हुन्छ। एउटा कुरा चाहिँ हाम्रो पार्टी कुनै समयमा सरकारमा पनि भएको, हामीले संविधान सभाको चुनावमा भाग लिएको र हाम्रो नीति राजनीतिक तरिकाले देशलाई परिवर्तन गर्नुपर्छ भनेको कारणले गर्दाखेरि एउटा सरकारसँग सम्बन्धित भएका पार्टीहरूसँगको हाम्रो एउटा प्रकारको सम्बन्ध हुन्छ। दोस्रो कुरा, हामी वैज्ञानिक समाजवाद स्थापना गर्नको निम्ति सङ्घर्ष गरिरहेको अवस्थामा जनतासँगको सम्बन्ध चाहिँ एउटा प्रकारको अर्थात् आन्दोलनकारी शक्तिहरूसँगको सम्बन्ध एउटा प्रकारको हुन्छ। त्यसो गर्दाखेरि हामीले सबै प्रकारका समाजवादी अर्थात् जनवादी डेमोक्रेटिक भन्ने शक्तिहरूसँग सम्बन्ध बनाउने कोसिस चाहिँ हामीले गरेका छौँ र सबै देशका डेमोक्रेट्सहरूसँग हाम्रो सम्बन्ध एउटा प्रकारले चाहिँ बनेको छ। जस्तो अब भनौँ न, कतिपय पूर्व समाजवादी देशहरू, आफूलाई समाजवाद भन्ने देशहरू का सरकारसँग, तिनका विभिन्न निकायहरूसँगको सम्बन्ध, खास गरिकन उनका जनवर्गीय सङ्गठनहरूसँगको सम्बन्ध चाहिँ हाम्रो एउटा बन्ने भयो र पार्टीसँगको सम्बन्ध पनि हाम्रो चाहिँ बन्ने कुरा आयो, बनिराखेको छ। दोस्रो, ती देशहरू जहाँ चाहिँ समाजवादी पार्टी त छैन सरकारमा अथवा समाजवाद भन्ने पनि छैनन् भन्दाखेरि पुँजीवादी पार्टीहरू छन्, तर उनीहरूले आफूलाई डेमोक्रेटिक भन्ने गर्छन्। त्यो प्रकारका सरकारहरूसँग पनि हाम्रो सम्बन्ध चाहिँ हुन्छ र त्यहाँ चाहिँ विशेष गरिकन हाम्रो सम्बन्ध हामीले बनाउने गरेको के छ भन्दाखेरि आन्दोलनकारी शक्तिहरू जो समाजवाद स्थापना गर्नको लागि सङ्घर्ष गरिरहेका छन् ती शक्तिहरूसँगको हाम्रो सम्बन्ध चाहिँ छ। र त्यो आन्दोलनकारी भन्नाले खास गरिकन वैज्ञानिक समाजवाद स्थापना गर्नको लागि मार्क्सवाद, लेनिनवाद, माओवाद अथवा वैज्ञानिक समाजवाद या डेमोक्रेसी अर्थात् एउटा चाहिँ प्रगतिशील डेमोक्रेसी जसको पक्षमा जो सङ्गठनहरू छन् ती सङ्गठनहरूसँगको हाम्रो सम्बन्ध चाहिँ हामीले बनाएका छौँ र बन्दै गइरहेको छ भन्ने। कमरेड, तपाईहरू माथि लागेको प्रतिबन्ध फुकुवा भइसकेपछि नेपाल कम्युनिस्ट पार्टीले नयाँ जस्तो लाग्ने तर पुरानै नारा हो भन्न सकिन्छ, वैज्ञानिक समाजवाद भनेर ल्याएको छ, जसलाई जनमत सङ्ग्रहबाट स्थापित गर्ने भनेर एउटा नयाँ अभियान प्रचारको रूपमा अगाडि सारेको छ नेपाल कम्युनिस्ट पार्टीले। अब यो नारा अहिले दलाल पुँजीवादी व्यवस्थाको रूपमा तपाईहरूले चित्रण गरिराख्नु भएको र तपाईहरूले यसलाई आरोपित गरिराख्नु भएको अहिलेको संसदीय पद्धति जो असफल सिद्ध पनि भइसकेको छ, यसको विकल्पमा वैज्ञानिक समाजवादलाई स्थापित गर्ने सवालमा जनताका बीचमा पुग्न तपाईहरुलाई कतिको सहज
महसुस भइरहेको छ? त्यो कुरा त अब किनभने सहज र अप्ठ्यारोको कुरा भएन, किन हाम्रो जुन एजेन्डा छ, हामीले जो भनेका छौँ, तपाईँले भने जस्तै समाजवादको कुरा चाहिँ नयाँ कुरा चाहिँ होइन, तर पुँजीवाद भन्दा नयाँ नै हो। यद्यपि समाजवादको 200 वर्ष, समाजवादकै कुरा गर्दाखेरि त 300-400 वर्षकै कुरा पनि आउँछ। तर एउटा वर्ग विभाजित समाजभित्र एउटा सर्वहारा वर्गले कसरी समाजवाद स्थापना गर्ने भन्ने विषयमा मार्क्सले जसरी प्रस्तावना गर्नुभयो, लेनिनले जसरी प्रयोग गर्नुभयो, त्यसको माओले प्रयोग गर्नुभयो, त्यस्तै गरिकन क्युबामा चाहिँ प्रयोग भयो, या उत्तर कोरियामा प्रयोग भयो, अन्य देशहरूमा पनि प्रयोग भए। ती सबै कुराहरू गर्दाखेरि पुँजीवादको तुलनामा छोटो भए पनि समय चाहिँ लामै भएको छ। तपाईँले भने जस्तो पुरानै हो, तर हामीले भनेको चाहिँ नयाँ नै हो फेरि। किनभने हामीले भनेको अहिलेको समाज अनुसार, अहिलेको चाहिँ विकसित समाज अनुसार, विकसित युग अनुसार समाजमा कसरी क्रान्ति सम्पन्न गर्ने र अहिलेको दुनियाँलाई कसरी चाहिँ विकसित दुनियाँमा, योभन्दा अझ विकसित दुनियाँमा लैजाने भन्ने समाजवादको कुरा हामीले गरेका छौँ। त्यसकारण यो नयाँ नै हुन्छ फेरि। त्यो छ। अब यसलाई कति सहज छ भन्ने जो प्रश्न छ, यो त्यति सहजको विषय त होइन, तर चाहिँ के छ, जनताले यसको विकल्पको रूपमा हामीले निरन्तर छलफल चलाइराख्दाखेरि, निरन्तर सङ्घर्ष गरिराख्दाखेरि यसको विकल्पको रूपमा अहिले चाहिँ अब माग गर्ने कुरा चाहिँ बनेको छ भन्नुहोस् न। नै मेरो प्रश्नको आशय के हो भने कमरेड, यो नारालाई जनताका बीचमा स्थापित गर्न भनेको मतलब जनतालाई बुझाउन कतिको सहज महसुस भइरहेको छ तपाईहरुलाई? यस्तो हुन्छ, वैज्ञानिक समाजवादको कुनै लिमिटेसन चाहिँ छैन हैन। वैज्ञानिक समाजवाद भनेको यो हो भनेर त्यसको खास चाहिँ के छ भन्दाखेरि के सिलिङ भन्छ नि, त्यसको लिमिटेसन त्यो प्रकारको हुने कुरा भएन। किनभने यो निरन्तर एउटा विकसित समाज हो, यस्तो गतिशील समाज हो, यस्तो विकसित समाज हो। यसको चाहिँ आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक पक्षहरू निरन्तर उच्च रूपमा चाहिँ के छ गइराख्ने, निरन्तर क्रान्तिको बाटोमा गइराख्ने समाज भनेको चाहिँ वैज्ञानिक समाजवाद हो। सिङ्गो समाजमा एउटा गतिशीलता पैदा गर्ने समाज भएको कारणले यो चाहिँ के छ भन्दाखेरि यति भएपछि समाजवाद भन्ने चाहिँ हुँदैन। तर हामीले अहिले नेपालको सन्दर्भमा कुरा गर्दाखेरि, नेपालका तमाम समस्याहरू छन्। जस्तो भन्नुहोस्, राष्ट्रियताको समस्या छ, जनतन्त्रको समस्या छ, जनजीविकाका समस्याहरू छन्, मान्छे भोक, रोग, अशिक्षाबाट ग्रसित हुनु परेको छ, मान्छेमा अधिकार छैन, डेमोक्रेसी पाएको छैन, जनताले गणतन्त्र पाएको छैन, लोकतन्त्र पाएको छैन हैन, जनताले पाएको छैन। केही मान्छेहरू पाएका छ, उनीहरूले प्रयोग गरेका छन्, उनीहरूले लुटपाट गरेका छन्, त्यो कुरा छँदैछ केही मान्छेहरूको निम्ति, तर देशको जनताले त्यो पाएको छैन। र हाम्रो भनाइ के छ भने सिङ्गो देशको जनताले, अर्थात् एउटा मात्रै जनता, सिङ्गो देशको जनता मध्ये एउटा मात्रै जनताले, अर्थात् जनताभित्र एउटा मात्रै नागरिकले यदि राज्यको सुख सुविधा उपभोग गर्न सक्दैन, उसलाई आफ्नो राज्य जस्तो लागेन भने त्यो देश डेमोक्रेटिक हुन सक्दैन, त्यो देश वास्तविक रूपमा त्यो देश स्वाधीन र स्वतन्त्र सम्पन्न पनि हुन सक्दैन। त्यसो भइसकेपछि यसलाई चाहिँ के हुन्छ भन्दाखेरि हामीले त्यो प्रकारले लैजानुपर्छ भन्ने हाम्रो कुरा हो। कमरेड, जनतामा देखा परेको जिज्ञासा म स्पष्ट गर्न यहाँलाई अनुरोध गर्छु। वैज्ञानिक समाजवाद भन्दा साथ कस्तो खालको सामाजिक संरचना हो, कस्तो खालको आर्थिक संरचना हो र कस्तो खालको शैक्षिक व्यवस्था हुन्छ यसमा र कस्तो खालको कृषि नीति अपनाइन्छ यसमा, यी यावत विषयमा जनतामा पुग्दाखेरि जनतालाई त बुझाउनु पर्ने हुन्छ नि त। यी कुराहरू स्पष्ट रूपमा जनतालाई बुझाउने कसरी भन्ने कुरो तपाईहरुको नारालाई अलि स्पष्ट हुने गरिकन राख्नुस् न। अब यो कुरा कस्तो हुन्छ भन्नुहुन्छ भने मैले सुरुमै भने कि यो समाजवाद भनेको निरन्तर प्रगतिको बाटोमा जाने कुरा हो। अहिले हामीले जनतासँग लैजाँदाखेरि तात्कालिक विषयहरू, जस्तो भन्नुहोस् न, अहिले चाहिँ जनताले के प्राप्त गर्नु पर्थ्यो भन्दाखेरि खोप चाहिँ तुरुन्तै प्राप्त गर्नु पर्थ्यो। कोभिड आयो, तमाम मान्छेहरूको चाहिँ मान्छे मृत्यु भइरहेको छ, मान्छेहरूमा चाहिँ रोग सारा समाजमा समुदाय लेभलमा सल्किएको छ, सम्पूर्ण जनतामा यो गइसकेको छ। तर सरकारले चाहिँ के छ भने त्यो बारेमा कुनै चासो दिएको देखिँदैन। कुरामा चाहिँ चासो छ हैन, कुरामा चासो छ, 2-4 डोज औषधि पनि यहाँ चाहिँ भएको छ, तर एउटा रणनीतिक हिसाबले सम्पूर्ण जनतामा दिने कुरा चाहिँ के हुन्थ्यो भन्दाखेरि खोप दिने कुरा, औषधि दिने कुरा, त्यसको स्वास्थ्य परीक्षण गर्ने कुरा, जनतालाई तकलिफ नहुने कुरा, त्यो कस्तो यो वैज्ञानिक समाजवाद भएको स्थिति हुन्थ्यो भने यो अहिले जे चलिरहेको छ त्यो हुँदैन थियो।
हाम्रो वैज्ञानिक समाजवाद भएको हुन्थ्यो भने के हुन्थ्यो भन्दाखेरि सम्पूर्ण जनताले परीक्षण पाउँथ्यो, सम्पूर्ण जनताले औषधि उपचार राज्यबाट प्राप्त गर्थ्यो, सम्पूर्ण जनताले राज्यले चाहिँ गर्नुपर्ने सुविधा चाहिँ स्याहार सुसार पनि पाउँथ्यो हैन। यो जुन चाहिँ महामारी छ, यो महामारीबाट व्यापार गर्ने कुरा होइन कि योबाट मुक्त हुने कुरा चाहिँ जनताले प्राप्त गर्थ्यो। तर अहिले चाहिँ के छ भने पुँजीवाद अर्थात् दलाल पुँजीवादमा त्यो कुरा हुने कुरा भएन। वैज्ञानिक समाजवाद भएको हुन्थ्यो भने सम्पूर्ण जनताको स्वास्थ्यको ग्यारेन्टी गर्ने कुरा हुन्थ्यो हैन। दोस्रो कुरा म तपाईँलाई भन्छु, अहिले नेपालमा 3 करोड जनता छ। 3 करोड जनतामा हाम्रो हिसाबमा, हाम्रो पार्टीको हिसाबमा करिब करिब 70 लाख जनता सुकुम्बासी छन् हैन। त्यो मान्छे कहाँ गएर बस्ने? यदि 3 करोड जनतामा 70 लाख मान्छे सुकुम्बासी हुन्छ भने त्यो कति प्रतिशत भयो भने करिब करिब 20-22% हुन आउँछ। जब कुल जनसङ्ख्याको 20-22% मान्छे सुकुम्बासी भएर बस्ने ठाउँ पाउँदैन भने त्यो देशको प्रगति हुन सक्छ? त्यो देशको कहिल्यै प्रगति हुँदैन, त्यो कुनै पनि हुँदैन। भनेपछि वैज्ञानिक समाजवादले त्यो कुराको सही तरिकाले वैज्ञानिक तरिकाले समाधान गर्छ। हरेक व्यक्तिको बसोबासको ग्यारेन्टी गर्छ, हरेक व्यक्तिको चाहिँ स्वास्थ्यको ग्यारेन्टी गर्छ, हरेक व्यक्तिको पढाइको ग्यारेन्टी गर्छ, शिक्षाको ग्यारेन्टी गर्छ। अहिले तपाईँले हेर्नुभयो भने शिक्षा के छ भन्दाखेरि त्यो व्यापारीकरण भएको छ। वैज्ञानिक समाजवाद हुन्थ्यो भने शिक्षामा व्यापारीकरण हुँदैन थियो। हरेक नागरिकले नैसर्गिक अधिकारको रूपमा शिक्षा प्राप्त गर्थ्यो। अहिले नैसर्गिक अधिकार के को निम्ति भन्दा पैसा तिर्नको लागि सबैले स्वतन्त्रता छ, पैसा तिरेर शिक्षा प्राप्त गर्नको लागि स्वतन्त्रता छ भन्ने सिद्धान्त अहिले शासकहरूमा पाइन्छ। अहिलेका शासकहरूमा अर्थात् अहिलेको सत्तामा त्यो प्रकारको पाइन्छ। तर वैज्ञानिक समाजवाद त्यस्तो हुँदैन। वैज्ञानिक समाजवाद यदि हामीसँग वैज्ञानिक समाजवाद हुन्थ्यो हाम्रो देशमा अहिले भने अहिले कसरी चल्थ्यो भने सम्पूर्ण शिक्षा व्यापारीकरण चाहिँ शिक्षामाथिको व्यापारीकरण सम्पूर्ण रूपले अन्त्य भएको स्थिति हुन्थ्यो। र त्यो ठाउँमा के हुन्थ्यो भन्दाखेरि राज्यले सम्पूर्ण शिक्षा उच्च प्रकारको शिक्षा जनतालाई दिने स्थिति हुन्थ्यो। अहिले तपाईँको शिक्षाको चरित्र हेर्नुभयो भने के छ भन्दाखेरि लुटपाटमा आधारित छ। जस्तो मानिसको म तपाईँलाई उदाहरण दिन्छु, एउटा डाक्टर बोल्यो भने त्यस डाक्टरको उद्देश्य के हुन्छ भन्दाखेरि जनतालाई व्यापार गरेर कसरी पैसा कमाउने भन्ने हुन्छ। यदि हामीसँग वैज्ञानिक शिक्षा हुन्थ्यो भने त्यसले के गर्थ्यो भने डाक्टरको उद्देश्य मान्छेको जनताको सेवा कसरी गर्ने, नेपाली जनताको सेवा कसरी गर्ने, आफ्नो नेपाली जनताको सेवा गरिसकेपछि विश्वका उत्पीडित देशहरूको अर्थात् 18औं परेका जनताको सेवा कसरी गर्ने भन्ने संस्कृतिको चाहिँ के छ विकास हुन्थ्यो। यो कुरा चाहिँ के छ भने वैज्ञानिक शिक्षा हाम्रो यो प्रकारले चाहिँ के छ जाने हुन्छ। समाज त्यो प्रकारले वैज्ञानिक समाजवादमा त्यो प्रकारले चल्ने हुन्छ हैन। त्यस्तै अहिले नेपालमा जनताले खान पाएको छैन। यदि वैज्ञानिक समाजवाद हुन्थ्यो भने के हुन्थ्यो भन्दाखेरि सम्पूर्ण जनताले रोजगारी प्राप्त गर्थ्यो, सम्पूर्ण जनताले रोजगारीबाट पैसा पनि प्राप्त गर्थ्यो, सम्पूर्ण जनताले खान पाउने, आफ्नो बच्चा बच्चीको स्याहार सुसार गर्न पाउने, आफ्नो परिवारको रेखदेख गर्न पाउने, यो सम्पूर्ण राजनैतिक प्रणाली चाहिँ के छ त्यो बेला हुन्थ्यो। त्यसो भइसकेपछि वैज्ञानिक समाजवाद यस्तो हुन्छ। हामीले यो कुरा चाहिँ हामीले भनिरहेका छौँ, हाम्रो कार्यक्रम यसरी चाहिँ लगिरहेको छ। भन्नुहोस् न कमरेड कञ्चन, म अलिकति प्रसङ्गलाई अर्को सन्दर्भमा लान चाहन्छु। अहिले सरकारले संविधान 8 वर्ष समय लगाएर बनाएको संविधानमा टेकेर नागरिकता अध्यादेश जारी गरेको छ। यो नागरिकता अध्यादेशले विदेशीहरूलाई नागरिकता दिने बाटो खुला गरेको छ। तपाईहरू वैज्ञानिक समाजवाद स्थापना गर्ने, देशमा आमूल रूपान्तरण ल्याउने लगायतका अब शैक्षिक रूपान्तरण, सामाजिक रूपान्तरण, आर्थिक रूपान्तरण, हरेक क्षेत्रमा रूपान्तरण ल्याउने कुरा राख्दै यो संविधानमै टेकेर ल्याइएको नागरिकता अध्यादेश मार्फत नेपालमै विदेशी नागरिकहरूको यहाँ बाहुल्यता बढाउने प्रयास चाहिँ देखिन्छ। यो अवस्थालाई रोक्नको निम्ति नेपाल कम्युनिस्ट पार्टीले केही सोचिराखेको छ? हामीले चाहिँ हाम्रो पार्टीले छलफल गरेको कुरा छ। अहिले नेपालमा 3 करोड जनसङ्ख्याको कुरा गर्छन्, तर अहिले तथ्यहरू अहिले यो कुरा आइसकेपछि हामी छलफल गरिरहेका छौँ। तथ्यहरू हेर्दाखेरि मेरो विचारमा 3.5 करोड 4 करोडको हाराहारीमा नेपाली नागरिकता पुगेको देखिन्छ। किनभने हामीले के देख्यौँ भन्दाखेरि पहाडमा पनि तमाम जनताले चाहिँ नागरिकता प्राप्त गरेको छैन। हामी हेर्छौँ तमाम विज्ञका लेखहरू, जो माननीयहरू पूर्व माननीयहरूका लेखहरू पनि हेर्छौँ हामी। अहिले चाहिँ तथ्याङ्कहरू चाहिँ सरकारी तथ्याङ्कहरू पनि हेर्छौँ हामीले हैन। पहाडमा कतिपय जिल्लाहरूमा 25% नागरिकले नागरिकता प्राप्त गरेको छैन।
कतिपय जिल्लाहरूमा 10%ले प्राप्त गरेको छैन, कतिपयमा 15% नागरिकले नागरिकता प्राप्त गरेको छैन। यस्तो प्रकारको स्थिति छ। त्यसो गर्दाखेरि सबै जनताले नागरिकता प्राप्त गर्ने हो भने नेपालको जनसङ्ख्या करिब करिब अहिले 3 करोड भनिएको छ, मेरो विचारमा 3.5 करोडको हाराहारीमा पुग्छ भन्ने चाहिँ देखिन्छ। त्यसो गर्दाखेरि नेपालमा जो नागरिक छ त्यो नागरिकले नागरिकता प्राप्त गर्नु, कुनै पनि नागरिकले नागरिकता प्राप्त गर्नुपर्छ। नेपाली नागरिकले हैन, नागरिकता प्राप्त गर्नु, त्यो चाहे त्यो मधेसमा भएको नागरिकता होस्, नागरिक होस्, नेपाली नागरिक होस्, चाहे त्यो पहाडमा भएको होस्, र जुन दिन अप्ठ्यारो अवस्थामा रहेका नागरिकहरू छन् हैन, त्यो नागरिकता प्राप्त गर्नुपर्छ। त्यो कुरा भयो। तर नेपालमा के भएको छ भन्दाखेरि नेपालका शासकहरू विदेशीहरूको इसारामा चल्ने, विदेशीहरूको आफ्नो स्वार्थ पूर्ति गर्नको निम्ति, सत्ताको स्वार्थ पूर्ति गर्नको निम्ति सरकारको प्रणालीलाई, राज्य प्रणालीलाई दुरुपयोग गर्ने र दुरुपयोग गरेर विदेशीलाई नागरिकता दिने, यो प्रणाली चाहिँ नेपालमा चल्दै आएको छ। यो प्रकारको स्थितिको अन्त्य गर्नुपर्छ भन्ने हाम्रो पार्टीको कुरा छ। त्यसको निम्ति एउटा राम्रो तरिकाले छानबिन, उच्च स्तरको छानबिन आयोग बनाउनुपर्छ। अनि त्यो छानबिन आयोगले गलत प्रकारका नागरिकता भएका नागरिकताहरू खारेज गर्नुपर्छ। र अहिले त्यो नागरिकता विधेयक जो सरकारले लिएर आयो, यो नागरिकता विधेयक चाहिँ के छ, संविधानमा टेकेर चाहिँ ल्याइएको छ। हाम्रो पार्टीको भनाइ के छ भने यो नागरिकता विधेयक चाहिँ खारेज गर्नुपर्छ। तर यसको ठाउँमा के हुन्छ भने संविधानमै खराब तरिकाले चाहिँ राखिएको छ। संविधानमै यस्तो प्रावधान राखिएको छ जहाँ चाहिँ के छ भन्दाखेरि यसो हेर्दाखेरि एउटा चाहिँ विकसित, एउटा ठुलो भूगोल भएको, एउटा विशाल चाहिँ के छ राज्य भएको जस्तो देशले बनाउने टाइपको चाहिँ संविधान चाहिँ के छ संविधानमा उल्लेख गरिएको छ। तर नेपाल दुईटा देशको बिचमा, दुईटा ठुलो जनसङ्ख्या भएको देशको बिचमा, र त्यसमा पनि चाहिँ के छ भने भारतसँग खुला सिमाना र ठुलो जनसङ्ख्या भएको, विश्वको ठुलो जनसङ्ख्या भएको देशको खुला सिमाना, त्योसँग समान प्रकारको चाहिँ जो व्यवस्था गरिएको छ, त्यसले के गरेको छ भन्दाखेरि नेपालको नागरिकता कृत्रिम तरिकाले वृद्धि हुने खतरा छ भन्ने हुँदै आएको छ। त्यो प्रकारको त्यसलाई रोक्नुपर्छ भन्ने हाम्रो चाहिँ पार्टीको धारणा हो। यसलाई कसरी निर्केल गर्ने त भन्दाखेरि यस्ता प्रकारका अध्यादेशहरू पनि खारेज गर्नु पर्यो। संविधानमा भएको व्यवस्था, कतिपय व्यवस्था छ त्यो व्यवस्थालाई पनि खारेज गर्नु पर्यो, जसले चाहिँ के छ लुपहोल अर्थात् छिद्र दिन्छ विदेशी नागरिकता ल्याउने। र नेपालको नागरिकहरू, नेपालमा जन्मिएका नागरिकहरू, नेपालमा चाहिँ के छ भने बेवारिसी भएका नागरिकहरू, नेपाली चेलीले पैदा गरेका चाहिँ बच्चाहरू हैन, बेवारिसी रूपमा चाहिँ पैदा गरेका बच्चाहरू जसको बाउ आमाको ठेगान छैन, जसको चाहिँ बाउको ठेगान छैन, त्यो नेपाली नागरिक हो। त्यसले चाहिँ नागरिकता प्राप्त गर्नुपर्छ भन्ने हाम्रो पार्टीको स्पष्ट दृष्टिकोण हो। कमरेड, अब यो संविधानमा टेकेर नागरिकता अध्यादेश आएको छ, यही संविधानमा टेकेर नागरिकता ऐन, नियमावली, नियमहरू बन्लान् र त्यस आधारमा जाँदाखेरि यो संविधानले व्यवस्था गरेको भन्दा फरक रूपमा गएको अवस्थामा मात्र न्यायिक निकायले रोक्न सक्ने अवस्था रहन्छ। संविधान सम्मत ढङ्गले ल्याइएको अध्यादेश होस् अथवा नियम कानुनहरू हुन्, ती अदालतले पनि अवरोध गर्न, रोक्न, निषेध गर्न मिल्दैन। त्यसले गर्दा अहिले यो नागरिकता अध्यादेश प्रकरण सर्वोच्च अदालतमा समेत पुगेको छ। तर संविधानमै नागरिकता सम्बन्धमा व्यवस्था के गरिएको छ भने आमाको नामबाट नागरिकता प्राप्त गर्ने भनिएको छ। आमाले विदेशी नागरिकसँग बिहे गरेको अवस्थामा आमाको नामबाट नागरिकता दिलाउँदा त्यो विदेशी यो पतिका सन्तानले पनि नेपाली नागरिकता पाउने अवस्था रहने भयो। अर्को कुरा, जन्मको आधारमा नागरिकता दिने भन्ने संविधानमा प्रावधान छ। जन्मको आधारमा नागरिकता दिँदा सिमाना खुला छ हाम्रो। यो सिमाना खुला रहेको अवस्थामा सिमाना पारीबाट सीमावारीका अथवा नेपालभित्रका अस्पतालहरूमा आएर सुत्केरीहरूले बच्चा जन्माउने र ती बच्चाहरूको जन्मस्थल कहाँ हुन्छ त नेपालमा हुन्छ। त्यही जन्म प्रमाणपत्रको आधारमा ती बच्चाहरूले नेपाली नागरिकता प्राप्त गर्ने उनीहरूको हक कायम हुन जाने नै भयो। त्यसै गरी विभिन्न रोजगार व्यवसाय गरेर सीमा क्षेत्रमा मात्रै होइन राजधानीमै समेत सीमापारीका नागरिकहरू
बसोबास गरिरहेका छन्, घरजम गरेर बसिरहेका छन्, यो परिवारसहित बसिरहेका छन्। उनीहरूले जन्माएका सन्तान पनि नेपालमा जन्म भएका भनेर उनीहरूको पनि रेकर्ड बन्ने नै भयो। तर अर्को कुरो के भने लावारिस सन्तानहरूलाई वंशजको नागरिकता उपलब्ध गराउने भन्ने संविधानमै व्यवस्था छ। लावारिस भन्दा बित्तिकै बाबुआमा ठेगाना नलागेको, यही हो लावारिसको परिभाषा। अब भारतीय नागरिकहरू जति पनि नेपालमा आउलान्, मेरो बाउ पनि छैन आमा पनि छैन भन्नासाथ लावारिस साबित भयो। त्यो भारतीय नागरिक हो भन्ने प्रमाणित गर्ने आधार के हामीसँग? त्यो आधार रहँदैन। अर्को कुरो 1,90,000 को सङ्ख्यामा नेपालमा अङ्गीकृत नागरिकहरू छन् भन्ने कुरो गृह मन्त्रालयले नै विवरण सार्वजनिक गरेको अवस्था छ। ती अङ्गीकृत नागरिकका सन्तानहरूलाई अथवा ती अङ्गीकृत नागरिकहरूका भारतीय नागरिकहरूलाई समेत नेपाली नागरिकता उपलब्ध गराउन ती अङ्गीकृत नागरिकहरूको र ती अङ्गीकृत नागरिकहरूले जन्माएका वंशजको नागरिकता प्राप्त गरेका नेपाली बनेका नागरिकहरूबाट पनि त्यो खालको गतिविधि हुने अवश्यम्भावी छ। यो अवस्थाले त नेपालको जनसङ्ख्या त अनियन्त्रित भएर जाने हो नि त। यो अनियन्त्रित जनसङ्ख्याको वृद्धि भइरहने अवस्थालाई रोक्नको लागि नेपाल कम्युनिस्ट पार्टीले केही सोचेको छ? होइन, यसको निम्ति अब हामीले भनेका छौँ कि पहिलो कुरा के छ भने संविधानमा जो गलत प्रोभिजन छ त्यो प्रोभिजन चाहिँ के छ भने हटाउनु पर्छ। त्यो जो व्यवस्था छ त्यसलाई हटाउनु पर्छ। त्यो संविधान पहिलो कुरा त हामीले संविधान नै खारेज गर्नुपर्छ र वैज्ञानिक समाजवादी संविधान लेख्नुपर्छ भनेका छौँ होइन। दोस्रो कुरा, यही संविधानभित्र पनि अर्थात् यसमा सुधार गर्दाखेरि पनि त्यो प्रोभिजन हटाउनुपर्छ र नेपाल जस्तो देशमा कस्तो खालको नीति हुनुपर्छ भन्दाखेरि नागरिकता सम्बन्धी अलिक कडा खालको नीति चाहिँ हुनैपर्छ। त्यसलाई चाहिँ अब दुई प्रकारका नीति छन्, एउटा सफ्ट र एउटा हार्ड पोलिसी भन्ने छ विश्वमा नागरिकता सम्बन्धी होइन। जस्तो भनौँ भारतीय नागरिकले नेपालमा आएर बच्चा पैदा गरेपछि त्यो नागरिकता हुने कि नहुने भन्दाखेरि त्यो स्वतः रूपमा त्यो अस्पतालदेखि गाउँ समितिदेखि जहाँसुकै र त्यो चाहिँ के छ नहुने भन्ने प्रोभिजन चाहिँ के छ बनाउनुपर्छ होइन। हाम्रो चाहिँ के छ भारत पाकिस्तान अर्थात् सार्कका देशहरू जो छन् अर्थात् चीन होइन, चीन भारत पाकिस्तान बर्मा होइन लगायतका देशहरू जो छन् त्यो देशहरूबाट नेपालमा आएर जन्मिएका बच्चाहरू के छ भन्दाखेरि नेपाली नागरिक नहुने, तिनै देशका चाहिँ नागरिक हुने भन्ने व्यवस्था चाहिँ के छ हामीले संविधानमा चाहिँ गर्नुपर्छ। त्यो प्रकारको रोक भयो भने नेपालमा नागरिक के छ रोकिन्छ, नेपालको अस्तित्व चाहिँ बच्ने स्थिति पैदा हुन्छ। नत्र एउटा सोलो डोलो रूपमा यो अन्तर्राष्ट्रिय नियमअनुसार अन्तर्राष्ट्रिय कानुन जुन खालको चाहिँ बन्ने गर्छ त्यही कुरा जुन कुरा जस्तो हामीले चाहिँ अमेरिकाको हिसाबले गर्छौँ या बेलायतमा भएको कानुन अनुसार या रुसमा भएको कानुन अनुसार चाहिँ के छ हामीले ट्याली गरेर नेपालमा गरिन्छ भने त्यसले नेपालमा नागरिकताको क्राइसिस पैदा गर्छ। त्यो प्रकारको सफ्ट पोलिसी चाहिँ के छ नेपालमा हुँदैन। नेपालमा अलिकति हार्ड पोलिसी नै हामीले चाहिँ बनाउनु पर्छ। त्यसो गर्दाखेरि संविधानमा परिवर्तन गर्नुपर्छ। दोस्रो कुरा, संविधानमा परिवर्तन गरिसकेपछि त्यसले व्यवहारमा चाहिँ के छ परिवर्तन ल्याउँछ। व्यवहारमा परिवर्तन ल्याउनको लागि त्यो प्रकारको गर्छ। अब त्यसो गर्दा हाम्रो कुरा के हुन्छ त भन्दाखेरि हाम्रो दबाब चाहिँ सरकारलाई हुन्छ। यो संसदीय व्यवस्थालाई हामीले जबसम्म चाहिँ हामी अन्त्य गर्दैनौँ त्यो अन्त्य नगर्दासम्म हाम्रो दबाब सरकारलाई के हुन्छ त भन्दाखेरि कुनै पनि हालतमा यो चाहिँ के छ भने विदेशीलाई नागरिकता दिने प्रक्रियाको अन्त्य गरियोस् होइन। दोस्रो कुरा के गरियोस् त भन्दाखेरि एउटा छानबिन यो अङ्गीकृत नागरिक जो दिएको छ त्यसमा चाहिँ के छ भन्दाखेरि भारतीय नागरिक कति परेको छ या अन्य देशका नागरिकहरू कति परेको छ त्यो चाहिँ छानबिन होस्। तेस्रो कुरा चाहिँ के हुन्छ भन्दाखेरि संविधानमा चाहिँ के छ परिवर्तन गरियोस् भन्ने हाम्रो कुरा। हामी सरकारले दबाब दिन्छौँ, दिइराखेकै छौँ हामी। कमरेड, अहिले संसदीय व्यवस्थाको असफलता र यसको अलोकप्रियता का बीचमा नेपाल कम्युनिस्ट पार्टीले वैकल्पिक समाजवादको अवधारणा अगाडि सारेको छ भने राजावादीहरूले राज संस्था पुनर्स्थापनाको कुरा अगाडि सारिरहेका छन्। यो अवस्थामा निश्चय पनि प्रतिगमनतर्फ होइन अग्रगमनतर्फ को कार्यदिशा नै ठिक हुन सक्छ र अग्रगमनको कार्यदिशाले नै जनतालाई समेट्न सक्छ भन्ने विश्वास गर्न सकिन्छ र त्यस आधारमा नेपाल कम्युनिस्ट पार्टीले अगाडि सारेको वैज्ञानिक समाजवादको वैकल्पिक
व्यवस्थाको नारा नै सार्थक हुन सक्छ। तर प्रश्न के आउँछ भने वैकल्पिक समाजवादमा पूर्व राजाको अथवा राजावादीहरूको स्थान हुन सक्छ कि सक्दैन, एउटा कुरा। अर्को कुरा, नेपाल कम्युनिस्ट पार्टी र पूर्व राजाको बिचमा पनि केही सम्बन्ध छ भन्ने चर्चा पनि बाहिर सुनिन्छ। यो विषयमा केही स्पष्ट पार्न सक्नुहुन्छ? होइन, बाहिर जस्तो चर्चा गरिएको छ त्यस्तो कुरा चाहिँ होइन। हाम्रो सैद्धान्तिक कुरा स्पष्ट के छ भने नेपालमा सबै नागरिकले वैज्ञानिक समाजवादमा हामीले सबै नागरिकलाई लिएर जानुपर्छ। किनभने नेपालमा वैज्ञानिक समाजवाद स्थापना हुनु भनेको हाम्रो लागि मात्रै हुने कुरा होइन, हाम्रो पार्टीको निम्ति, हाम्रो पार्टीका सदस्यको निम्ति मात्रै हुने कुरा होइन, त्यो सम्पूर्ण नागरिकको निम्ति हुने हो। र त्यो सम्पूर्ण नागरिकको निम्ति स्थापित हुने वैज्ञानिक समाजवाद के को निम्ति हुने हो त भन्दा सम्पूर्ण नागरिकको उन्नति, प्रगति, गतिशीलता, राजनैतिक स्थिरताको निम्ति हुने कुरा हो। त्यसो गर्दाखेरि पूर्व राजा भनौँ या राजपरिवार भनौँ या त्यो प्रकार कुनै पनि व्यक्तिहरू जो छन् त्यो सबैलाई चाहिँ किन हामीले वैज्ञानिक समाजवाद, राष्ट्रियताको सम्वर्धन, एउटा समाजवादी अन्तर्राष्ट्रियतावाद योसँग सहमत हुने र हुने अवस्थामा हामी सबैलाई चाहिँ किन हातेमालो गर्दै एकताबद्ध गर्दै लिएर जानुपर्छ भन्ने हाम्रो पार्टीको नीति हो। त्योभन्दा बढी यहाँ हाम्रो चाहिँ केही छैन। त्यो अनुसार हाम्रो कुरा चाहिँ स्पष्ट छ सबैको। सरकार र नेपाल कम्युनिस्ट पार्टी बीच जो 3 बुँदे सम्झौता भएको थियो, जुन बेला तपाईँ प्रहरी हिरासतबाट मुक्त भएर कार्यक्रम स्थलमै सहमतिमा दस्तखत गर्ने कार्यक्रम स्थलमा ल्याइनु भएको थियो, उपस्थित हुने अवसर तपाईँलाई जुरेको थियो। त्यो बेला सहमतिमा सरकारले सहमतिलाई कार्यान्वयन गर्ने सवालमा अलिकति ढिलासुस्ती गरिरहेको छ। हुन त यो विषयमा मैले महासचिव कमरेडसँग पनि केही खुलासा पार्न अनुरोध गरेको थिएँ, उहाँबाट पनि केही कुराहरू आएका छन्। तथापि अब अहिले पनि नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू ठुलो सङ्ख्यामा जेलमै हुनुहुन्छ, कतिपयले मुद्दा खेपिराख्नु भएको छ। यो सरकारले सहमति कार्यान्वयन गर्ने सवालमा अलिकति केही कन्जुस्याइ गर्न लागेको अथवा केही बेइमानी गर्न खोजिरहेको हो कि जस्तो लाग्न थालेको छ। यो के छ, तपाईँहरूको मूल्याङ्कन कस्तो छ? होइन, हामीले 3 बुँदे सहमतिमा 3टा जो बुँदाहरू छन् त्यो बुँदाहरूमा चाहिँ के छ भन्दाखेरि पहिलो बुँदामा नेपाल सरकारले नेपालमा राजनीतिक समस्या छ, त्यो समस्या समाधान गर्ने भन्ने कुरा स्वीकार गरेको छ पहिलो बुँदामा। दोस्रो बुँदामा के भनिएको छ भने हाम्रो पार्टी शान्तिपूर्ण तरिकाले हाम्रा राजनीतिक मागहरू सरकारसँग अर्थात् राज्य सत्तासँग राख्ने र त्यसलाई समाधान गर्दै जाने भन्ने कुरामा सहमत छ भनेर भनिएको छ। तेस्रो बुँदामा हाम्रो पार्टीमाथि लगाएको प्रतिबन्ध खारेज गर्ने, हाम्रा पार्टीमाथि लगाएका, हाम्रो पार्टीका नेता कार्यकर्तामाथि लगाएको मुद्दाहरू चाहिँ खारेज गर्ने र जेलबाट बन्दी बनाइएका कमरेडहरूलाई रिहाई गर्ने भन्ने चाहिँ 3टा बुँदाहरू छन्। त्यो 3वटा बुँदामा सहमति गरेर मलाई समेत त्यहाँ उपस्थित गराइयो र त्यसपछि मलाई पत्रकारहरूले सोध्नु भएको थियो तपाईँहरूको चाहिँ के छ, कसरी बुझ्नु भएको छ भन्नुभएको थियो। मैले त्यो बेला जवाफ के दिएको थिएँ अर्थात् के बुझेको थिएँ र के हो भन्दाखेरि सरकारले एउटा सकारात्मक तरिकाले लिएको छ। हामीले राजनीतिक समस्या छ, यसलाई हल गर्नुपर्छ, समाधान गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो पार्टीको कुरा हो। हामी शान्तिपूर्ण तरिकाले समाजको परिवर्तन होस् भन्ने चाहन्छौँ, किनभने हामी कम्युनिस्ट हौँ होइन। कम्युनिस्ट अब सङ्घर्ष के कारणले भयो त भन्दाखेरि सरकारले अर्थात् सत्ताले त्यसलाई दमन गर्न खोजेका कारणले सङ्घर्ष भयो। त्यो एउटा अन्तर्राष्ट्रिय नियम पनि भयो, एउटा चाहिँ भन्नुहोस् युनिभर्सल ल भनौँ त्यसलाई, सर्वमान्य नियम हो त्यो होइन। त्यसलाई के भन्छ भन्दाखेरि सार्वभौम नियम हो त्यो। जहाँ प्रतिरोध हुन्छ त्यहाँ दमन हुन्छ, त्यहाँ प्रतिरोध हुन्छ। जहाँ चाहिँ के छ भन्दाखेरि बढी दमन हुन्छ त्यहाँ विस्फोट हुन्छ। यो कुरो एउटा सार्वभौम नियम हो। त्यो भित्र सरकारले चाहिँ लचक भएर सरकारले चाहिँ छलफलद्वारा, वार्ताद्वारा, एउटा संवादद्वारा राजनीतिक समस्याहरूलाई समाधान गर्दै जाने भनेपछि त्यो राम्रो भयो भन्ने हाम्रो कुरा थियो। तर त्यहाँ के भयो कि त अहिलेसम्म आउँदाखेरि 3 महिना हुन थालिसक्यो। अहिले यो 3 महिनाको बिचमा बन्दी के अरे यो हिरासतमा भएका कमरेडहरू बाहेक छुट्नु भएको छैन। मुद्दाहरू खारेज गर्ने प्रक्रिया पनि सरकारले चलाएको त भनिरहेको छ होइन।
त्यो खारेज भएको छैन। त्यसो गर्दाखेरि हामीले सरकारसँग संवाद चाहिँ गरिराखेका छौँ, तर बाहिर मान्छेले प्रश्न उठाउने ठाउँ बन्न थालिसक्यो। किनभने सरकारले त हामीसँग मात्रै खुसुक्क गरेको कुरा त होइन। यो 3 बुँदे सहमति हामीले गऱ्यौँ, त्यो सार्वजनिक छ र त्यहाँ प्रधानमन्त्रीज्यू, त्यसपछि आएर प्रधानमन्त्रीको सल्लाहकार, त्यसपछि त्यहाँ मन्त्रीज्यूहरू हुनुहुन्छ, त्यहाँ त्यत्रो ठुलो पैमानामा जनता हुन्छ, देशैभरि एउटा के छ भने राष्ट्रिय टेलिभिजनबाट प्रसारण गरिएको छ र अन्तर्राष्ट्रिय रूपमा पनि त्यो प्रसारण भइसकेको छ। यसरी राष्ट्रिय अन्तर्राष्ट्रिय समुदायलाई साक्षी राखेर सरकारले जो कमिटमेन्ट गरेको छ, राजनीतिक समस्या समाधान गर्ने कुरा, पार्टीका मुद्दाहरूलाई चाहिँ के छ भन्दाखेरि हटाउने कुरा, पार्टीका नेताहरूलाई राजनीतिक कार्यक्रमहरू चाहिँ गर्न दिने कुरा जो गरेको छ, गर्ने प्रतिबद्धता गरेको छ, त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो कुरा छ। र अहिले बाहिर प्रश्नहरू उठ्न थालेको छ। हाम्रो सोचाइ त के थियो भने राज्यले 3 नम्बर बुँदाबाट चाहिँ काम सुरु गर्नुपर्ने थियो, किनभने हामी माथिको प्रतिबन्ध हटाउनु पर्थ्यो, मुद्दा खारेज गर्नु पर्थ्यो, रिहाई भएका कमरेडहरूलाई निकाल्नु पर्थ्यो। त्यो निकालिसकेपछि हामी छलफल गर्थ्यौँ, संवाद गर्थ्यौँ पार्टीमा, हाम्रो पार्टीका नीतिहरूको बारेमा हामी बन्दी भएका कमरेडहरूलाई स्पष्ट गर्थ्यौँ र हामी सरकारसँग नेपालको राजनीतिक समस्याको बारेमा वार्ता गर्थ्यौँ। सरकारले त के गर्यो भने 3 नम्बरको बुँदाबाट सुरु गर्यो, गर्दाखेरि र सुरु गर्ने पनि 3 नम्बर बुँदामा राख्यो र त्यहाँबाट चाहिँ अगाडि बढ्दै बढेन, जसको कारणले चाहिँ के छैन, अगाडि बढ्न पाएको छैन, हाम्रो संवाद पनि हुन पाएको छैन राम्रोसँग। अहिले त हाम्रो संवाद त केमा छ भने साथीहरूलाई छोड्नु पर्यो, मुद्दा खारेज गर्नु पर्यो भन्नेमा मात्रै सीमित छ। त्यसो गर्दा राजनीतिक कुरामा चाहिँ संवाद चाहिँ के छैन, हाम्रो बन्न सकेन। यो प्रश्न चाहिँ के छैन, अहिले नेपाली जनताले उठाउने ठाउँमा सरकारले चाहिँ के छैन, सरकारलाई आलोचना गर्ने ठाउँमा सरकारले आफैले पुर्याएको छ। तर हाम्रो आग्रह के छ सरकारलाई भन्दाखेरि यो स्थितिको अन्त्य चाहिँ छिटोभन्दा छिटो गर्नु पर्यो, कमरेडरलाई छोड्नु पर्यो, मुद्दा चाहिँ खारेज गर्नु पर्यो होइन। पार्टीमाथिको प्रतिबन्ध फुक्यो, राम्रो कुरा भयो। हामी चाहिँ के छैन, अब यो कोभिडको कारणले हामी चाहिँ राजनीतिक कामहरू पनि बाहिर सार्वजनिक रूपले गर्न पाएका छौँ, हामी गर्छौँ। अब यो पनि डाउन हुँदै जाला। तर यो अरू कुरा चाहिँ के छ सरकारसँग गर्नुपर्ने कुराहरू त हाम्रो चाहिँ बन्थ्यो, त्यो कुराहरू चाहिँ के छ सरकारले सुरु नै हुन दिएको छैन। यसमा चाहिँ गरोस् भन्ने चाहिँ हाम्रो आग्रह चाहिँ सरकारलाई हुन्छ। र म तपाईँको यो मार्फत भनौँ न, तपाईँको यो चाहिँ जनप्रिय एउटा चाहिँ के छ भने यो युट्युब मार्फत पनि म सरकारलाई आग्रह के गर्छु भने हाम्रो कमरेडहरूलाई छिटोभन्दा छिटो छोडियोस्। मुद्दा सङ्कलन गर्ने प्रक्रिया सञ्चालन त गरिएको छ, भनिएको छ होइन, तर यसलाई छिटोभन्दा छिटो मुद्दा खारेज गरियोस्। किनभने राज्यले गरेपछि सबै चिज तुरन्तै हुन्छ क्या होइन। हाम्रो कमरेडरलाई छोड्नको लागि 2-3 घन्टाको कुरा हो नि, सरकारले चाहिँ छोड्ने आदेश दिए त सकिहाल्यो नि यो कुरालाई, बाँकी प्रक्रिया त मिलाउँदै जाँदा हुन्छ पछाडि। यो कुरा चाहिँ सरकारले गरिरहेको छैन। यो प्रक्रियाले के गरेको छ भने सरकारलाई आलोचना गर्ने ठाउँ बनाइदिएको रहेको छ। आफैले चाहिँ के छैन, आफ्नो आलोचना गर्ने ठाउँ सरकारले बनाउनु खोजेको छ। सरकारको ध्यान यतातिर आकर्षित होस्, सरकारले चाहिँ के भन्दाखेरि हाम्रो कमरेडरलाई छिटोभन्दा छिटो छोडोस् भन्ने हाम्रो आग्रह चाहिँ तपाईँको यो मार्फत पनि म चाहिँ गर्न चाहन्छु। कमरेड कञ्चन, यति बेला खास गरेर नेपालमा तपाईँहरूको, खास गरेर नेपाल कम्युनिस्ट पार्टीले अगाडि सारेको वैज्ञानिक समाजवादको नारा अलि सार्थक हुने अवस्थामा पुगिरहेको छ। यसको समर्थनमा व्यापक जनलहर सृजना हुने अवस्था बनिरहेको छ, किनभने संसदीय राजनीति सङ्कटग्रस्त छ। संसदवादी राजनीतिक दलहरू बिचमा अनौठो किसिमको विभाजन देखा परेको छ। संसदवादी राज्य सत्ताभित्रका सबै संयन्त्रहरू सङ्कटग्रस्त अवस्थामा छन्। संवैधानिक संरचनाहरूप्रति संसदवादी दलहरूमै अविश्वास पैदा भइरहेको अवस्था छ। सर्वोच्च अदालतमा प्रतिनिधि सभा पुनर्स्थापना सम्बन्धी मुद्दा एकपटक 1.5 महिनाको समय लगाएर किनारा लगाइएको थियो, फेरि त्यहाँ यही विवाद प्रवेश गरेको छ। यसरी सर्वोच्च अदालतलाई निरर्थक असफल सिद्ध गराउने काम भइरहेको छ। त्यसै गरी निर्वाचन आयोगतर्फ जाउँ, निर्वाचन आयोग पनि अलमलमा परिरहेको अवस्था छ, त्यो पनि असफलतातर्फ गइरहेको अवस्था छ। सँगसँगै भ्रष्टाचार विरुद्धको मुद्दा हेर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई हेर्नुहोस्, त्यहाँ पनि पूर्ण रूपमा असफलता देखा परिरहेको छ। समग्रमा संवैधानिक निकायहरूमा नियुक्ति गर्ने जति पनि खास राजनीतिक व्यक्तिहरू हुनुपर्ने हो अथवा राज्य संरचनाका शक्तिहरू समेटिनुपर्ने हो, ती नसमेटेर एकलौटी ढङ्गले प्रधानमन्त्रीले आफूलाई अगाडि बढाउन खोजिरहेको अवस्था बीच अहिले सरकार फेरबदल गर्ने क्रममा प्रधानमन्त्री केपी ओलीले
भारतको प्रत्यक्ष निर्देशनमा सञ्चालन भइरहेका व्यक्तिहरू तराई मधेस केन्द्रित भएर राजनीति गरिरहेका व्यक्तिहरूले आफ्नो स्वार्थलाई प्राथमिकतामा राखेर आफ्नो पार्टीलाई समेत विभाजन गरेर उनीहरू सत्तामा साझेदार बन्न गइरहेका छन्। यो अवस्थाले गर्दाखेरि तपाईहरूले अगाडि सार्नुभएको वैज्ञानिक समाजवादको मान्यतालाई स्थापित गर्न धेरै राजनीतिक शक्तिहरूको समर्थन हुने अवस्था छ। यसतर्फ तपाईहरूको पार्टीलाई अन्य राजनीतिक दलहरूसँग संवादको कार्यक्रम कसरी अगाडि बढाइराख्नु भएको छ? अब दुईटा प्रश्नको कुरा आयो। एउटा अहिले जो खालको चाहिँ गतिविधि भएको छ, सर्वोच्च अदालत जुन दलदलमा फँसेको छ होइन, एउटै धारामा दुईचोटि धारा 76, 5, 7 भन्ने कुरामा चाहिँ लगातार फँसिरहेको छ। यो कुरामा एउटा प्रश्न यो कुरा भयो। दोस्रो कुरा चाहिँ हामी कसरी के अरे विभिन्न राजनीतिक पार्टीहरूसँग चाहिँ हाम्रो संवादको छलफलको कुरा कसरी गइरहेछ भन्ने दोस्रो कुरा भयो होइन। यसमा पहिलो कुरा के छ भन्दाखेरि मैले लेख पनि लेखेको छु, हाम्रो महासचिवले पनि लेख्नुभएको छ, हाम्रो कम्प्युटरले पनि लेख्नु भएको छ। यसको बारेमा हामीले पार्टीमा पनि स्पष्ट गरेका छौँ कि संसदीय व्यवस्थाको चक्कर जो छ नि, यो 1000चोटि चुनाव गरे पनि होइन, 1000चोटि मत लिए पनि, जनमत गरे पनि होइन, यो प्रकारको चाहिँ के छ संसदीय चाहिँ पार्टीमा चाहिँ गरेर ल्याउँछु भने पनि योभन्दा अर्को परिणाम यसमा निस्कनेवाला छैन। किन छैन भन्दाखेरि नेपालमा चलेको संसदीय व्यवस्था संसारको सबैभन्दा अलोकप्रिय होइन, सबैभन्दा अटोक्रेटिक होइन, निरङ्कुश प्रकारको दलाल प्रकारको नेपालमा किन भन्दाखेरि दलाल पुँजीवाद भएको कारणले सबैभन्दा बदनाम र सबैभन्दा अस्थिरता पैदा गर्ने, भ्रष्टाचार पैदा गर्ने होइन, सबैभन्दा चाहिँ झुटमुट गर्ने यो प्रकारको व्यवस्था हो। र यसको काम भनेको के हो त भने नेपालमा अस्थिरता पैदा गर्ने, राजनीतिक अस्थिरता पैदा गर्ने, नेपालको प्राकृतिक सम्पदाहरूमा लुट खसोट गर्ने, नेपालका प्राकृतिक सम्पदा बिक्री वितरण गर्ने होइन, यो सबै कुरा चाहिँ के छ नि यो व्यवस्थाभित्र हुन्छ। यो आज एउटा हुन्छ, भोलि अर्को हुन्छ, अर्को हुन्छ। तपाईँले देख्दै गर्नुमा चाहिँ विगतमा के हुन्थ्यो भने प्राकृतिक सम्पदाहरू बिक्री हुन्थ्यो। अहिले सरकार राष्ट्रवादको कुरा गरे पनि यो सारा चाहिँ के छ नेपालको वेतन बाध्य भएको छ होइन। यो कुराहरू चाहिँ संसदीय व्यवस्थामा हुन्छ, यसभित्र स्थिरता पैदा हुँदैन। यो प्रकारको किन हुन्छ भन्दाखेरि नेपालको चाहिँ के छ संसदीय व्यवस्था भनेको फेल भएको, यो चाहिँ कुनै पनि तरिकाले रिपेयर गरेर त्यसलाई चाहिँ सुधार हुने लेभलमा छैन। यो कारणले हुने कुरा हो। यस कारणले यो चक्करमा फँसिराख्ने कुरा हुन्छ। त्यसो गर्दाखेरि अहिले संसद चाहिँ बिउताए पनि या त्यसलाई विघटन गरे पनि, अहिले चुनाव गरे पनि या त्यसलाई चाहिँ के छ फेरि निरन्तरता दिए पनि यसले पैदा गर्ने परिणाम भनेको के हो भने राजनीतिक अस्थिरता, जनतामा चाहिँ धोखाधडी, जनतामाथि चाहिँ भ्रम सिर्जना गर्ने कुरा, उत्पीडन गर्ने कुरा, गरिबी होइन, बेरोजगारी, तपाईँले सबै कुराको व्यथितिको चाहिँ जग भनेको के हुन्छ भने संसदीय व्यवस्था हो। यही प्राप्त हुने कुरा छ, त्योबाट केही कुराहरू चाहिँ हुनेवाला छैन। एउटा त्यो भयो। दोस्रो कुरा हाम्रो भनाइ त के छ भने यसलाई फाल्नु पर्यो, यसलाई समाप्त पार्नुसँग हाम्रो छलफल चलेको छ। र राजनीतिक पार्टीहरूमा एउटा अस्ति भर्खरै मात्रै हामीले चाहिँ एउटा छलफल चलायौँ। त्यो छलफलभित्र के बनेको छ भन्दाखेरि यो सत्ताको वैकल्पिक सत्ताको चाहिँ माग सहित हामी सङ्घर्षमा जानुपर्छ भन्ने भएको छ। त्यसमा चाहिँ 12-15वटा सायद पार्टीहरू छन्, सङ्गठनहरू छन्। अब त्यसमा चाहिँ के छ तमाम दलहरू बाहिर छन्। ती सबै दलहरूलाई लिएर हामी सङ्घर्षमा जाने कुरा चाहिँ हामीले गरिरहेका छौँ। हाम्रो छलफल चलिरहेको छ, नीति बन्दैछ। हामी कार्यक्रमहरू पनि बनाएर अगाडि जाने कुराहरू हुन्छ। विभिन्न प्रकारका कार्यक्रमहरू लिएर जाने कुरा चाहिँ हाम्रो बन्छ। प्रश्नको निरन्तरतामा मैले अर्को प्रश्न थपेँ। अहिले नेपालमा अमेरिकी सुरक्षा नीतिसँग जोडिएको एमसिसी नामको एउटा कार्यक्रम लागू भइरहेको अवस्था छ। यो कार्यक्रमलाई नेपालमा विभिन्न राजनीतिक दलहरूको सहमतिमा ल्याइएको छ र अहिले त्यसलाई संसदबाट पारित गर्नुपर्ने प्रावधान राखिएको छ। अमेरिकी पदाधिकारीहरूले, जिम्मेवार पदाधिकारीहरूले नै यो अमेरिकाको सुरक्षा रणनीतिसँग जोडिएको अभियान हो, अर्थात् यो एमसिसी परियोजना। र यस परियोजनाले नेपालबाट विद्युत उत्पादन गरेर भारतको गोरखपुरमा
विद्युत भण्डारण गर्ने योजना बनाएको छ। प्रष्ट रूपमा त्यो सम्झौतामै उल्लेख भएको कुरो हो यो। यसमा नेपालको पनि 13-14 अरब रुपियाँ लगानी हुने कुरा छ। यसमा भारतको लगानी हुँदैन। अमेरिकाले नेपाललाई अनुदान गर्ने कुरो भइरहेछ। अब नेपाल कम्युनिस्ट पार्टीले यो एमसीसी को बारेमा के सोच बनाइराखेको छ, यस बारेमा स्पष्ट पारिदिनुस् न। पहिलो कुरा चाहिँ यसमा 2-3 कुरा छन्। पहिलो कुरा नेपालको परराष्ट्र नीति अहिलेसम्म चाहिँ अवलम्बन गरेको, राज्यले अवलम्बन गरेको परराष्ट्र नीति भनेको असंलग्न परराष्ट्र नीति हो। किनभने नेपालको जुन के अरे जियोपोलिटिकल कन्डिसन छ, यो जियोपोलिटिकल कन्डिसनभित्र नेपालले चाहिँ परराष्ट्र नीति असंलग्न भनेर जो ल्याएको छ, यो अनुसार पनि एमसीसीलाई छिराउने कुरा चाहिँ सही छैन। किनभने यो कुरा केसँग सम्बन्धित छ, तपाईँले भन्नुभएकै कुरा सही हो कि यो इन्डो पेसिफिक स्ट्राटेजीभित्र यो आएको कारणले गर्दाखेरि नेपाललाई अस्थिर बनाउने, नेपाललाई अफगानिस्तान बनाउने रणनीतिसँग चाहिँ यो आएको छ हैन। नेपालको चाहिँ के छ भन्दाखेरि रण मैदान बनाउने, भारत र चीनको बीचमा रहेको नेपाललाई अमेरिका, चीन, भारतसँगको एउटा रण मैदान बनाउने नीतिसँग चाहिँ के छ यो आएको छ। त्यसकारणले यो खारेज हुनुपर्छ भन्ने हाम्रो पार्टीको कुरा छ हैन। दोस्रो कुरा के छ भन्दाखेरि यसलाई जो प्रयोगमा ल्याइसकेका छन् नेपालका शासकहरूले विभिन्न तरिकाले छलछाम गरेर र सबै संसदवादी पार्टीहरू, प्रचण्डजी, केपी ओलीजी, शेरबहादुर, सबै पार्टीका सबै नेताहरू यसलाई चाहिँ के छ कार्यान्वयन गर्नुपर्छ भनेर भित्रभित्रै लागिराख्नु भएको छ। त्यो अत्यन्तै हानिकारक छ, त्यो अत्यन्तै दुःखदायी छ। हाम्रो कुरा के छ भने यसलाई खारेज गर्नुपर्छ भन्ने हाम्रो कुरा छ र हामीले सरकारलाई दबाब दिने कुरा, नेपालको सत्तालाई दबाब दिने कुरा के छ भने यसलाई तुरन्त खारेज गरियोस्, यसलाई वैधानिकता दिनु हुँदैन। र अमेरिकाले सहयोग गर्ने हो भने नेपाली जनताले गर्ने। अझ यिनीहरूले तर्क के गरिरहेछन् भन्दाखेरि अमेरिकाले त्यत्रो पैसा दिएको छ, त्यसले सहयोग माग्ने नमाग्ने, किन नमाग्ने, त्यसलाई चाहिँ किन प्रयोग नगर्ने। अरे उनीहरूले हाम्रा आलोचना पनि के गर्छन् भने विदेशी सहयोग नभइकन देश कसरी विकास हुन्छ, यो पार्टी चाहिँ वैदेशिक सहयोग चाहँदैन भनेर उनीहरूले चाहिँ आलोचना गर्ने गरेका छन्। हाम्रो कुरा के छ भने हामी वैदेशिक सहयोग चाहिँदैन भन्ने हाम्रो कुरा होइन। हामी त अन्तर्राष्ट्रियतावादी भएको कारणले हामी सबै देशहरूले नेपालको समृद्धिको निम्ति सहयोग गर्नुपर्छ हैन, र हामीले पनि सहयोग गर्नुपर्छ। तर नेपाललाई कंगाल बनाउने गरिकन, नेपाललाई उपनिवेश बनाउने गरिकन, नेपाललाई चाहिँ अन्तर्राष्ट्रिय युद्ध मैदान बनाउने गरिकन गरिने सहयोग नेपालको निम्ति पनि हानिकारक हुन्छ, हाम्रा छिमेकीहरूको लागि पनि हानिकारक हुन्छ, अमेरिकाको लागि पनि हानिकारक हुन्छ। त्यसकारणले यो कुनै पनि हालतमा चाहिँ के गर्नुहुन्न भन्ने हाम्रो कुरा छ। र हामी ती पार्टीहरू जो नेपालका संसदवादी पार्टीहरू छन् जसले मरिमेटिकन जसरी भए पनि संसदमा ल्याउने, के अरे त्यसलाई पास गराउने कुरा गरिरहेका छन् र त्यसलाई अहिले आफ्नो सत्ताको कुर्सीको चालबाजीको रूपमा प्रयोग गर्न खोजेका छन्। यो अत्यन्तै दुर्भाग्यपूर्ण हुन्छ। यसलाई चाहिँ तुरन्त रोकियोस् भन्ने हाम्रो कुरा छ। हामी त्यसमा सङ्घर्ष गर्छौँ। हाम्रो पार्टी त सङ्घर्ष गर्ने कुरा छ, जनताको बिचमा जाने, त्यसको प्रतिरोध गर्ने कुरा हाम्रो चाहिँ छ। धन्यवाद कमरेड, महत्त्वपूर्ण समय दिनुभयो र महत्त्वपूर्ण विषयहरूमा आफ्ना विचारहरू पनि हामीसँग सेयर गर्नुभयो। यसको लागि धेरै धेरै धन्यवाद छ र फेरि पनि आवश्यक परेमा र विषय सन्दर्भले हामीलाई फेरि पनि भेट जुराएछ भने फेरि हामी अर्को संवादमा भेट्नेछौँ। अहिलेलाई बिदा हुन चाहन्छु। धन्यवाद यहाँलाई पनि, यहाँको मिडियाबाट हाम्रो कुराहरू चाहिँ लाने मौका दिनुभयो, त्यसको लागि निमकान्त सरलाई धेरै धेरै धन्यवाद। तपाईँहरू जस्ता बुद्धिजीवी पत्रकारहरू बौद्धिक क्षेत्रमा नेपालको राजनीतिक स्थितिलाई ठिक तरिकाले लैजाने, त्यसको समाधानको विषयलाई पनि ठिक तरिकाले लैजाने त्यो एउटा छलफल चलाइराख्नु होला भन्ने हाम्रो शुभकामना छ। तपाईँको यो जनप्रिय मिडिया चाहिँ अझ जनप्रिय बन्दै जाओस् भन्ने हाम्रो कामना छ। धन्यवाद।